आजको क्लासमा हामी यस्तो शब्दहरू सिक्छौँ जुन अङ्ग्रेजी बोल्दा वाक्यलाई पास्टमा भन्दा मद्दत पुर्याउँछ त्यो कसरी आज यस भिडियोमा हामी सिक्नेछौँ स्वागत छ तपाईँहरूलाई टेक्निकल नेपाल जिएस युट्युब च्यानलमा आउनुहोस् आजको क्लास सुरु गरौँ त्योभन्दा अगाडि कृपया यो भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सनुहोला र यस च्यानल टेक्निकल नेपाल जिएसलाई पनि सब्सक्राइब गर्नुहोस् र छेउमा आएको बेललाई पनि अन गर्नुहोस् सुरु गरौँ आजको क्लास पहिलो वर्ड रहेको छ हाम्रो ह्याड एचएडी ह्याड यसको अर्थ नेपालीमा दुई तरिकाले लाउन सकिन्छ एउटा मेन भर्बको रूपमा र एउटा हेल्पिङ भर्बको रूपमा ध्यान दिनुहोला आजको क्लासमा हामी यस्तो शब्दहरू सिक्छौँ जसले पास्ट अर्थात् भूतकालमा बोल्दाखेरि मद्दत पुर्याउँछ र यो ह्याडको प्रयोग चाहिँ मेन भर्बको रूपमा गर्दाखेरि यसको अर्थ हुन्छ नेपालीमा सँग थियो र यदि ह्याडको प्रयोग हेल्पिङ भर्बको रूपमा गर्दा यसको अर्थ हुन्छ नेपालीमा थियो र ह्याडको प्रयोग आई यु हुई दे हि सी इक र कुनै पनि नामको पछाडि हुन्छ अर्थात् यसको प्रयोग सबैसँग हुन्छ र ह्याडको प्रयोग मेन भर्बको रूपमा गर्दाखेरिको एउटा इक्जाम्पल सिकौँ त्यस पछाडि हेल्पिङ भर्बको रूपमा गर्दाखेरि पनि एउटा इक्जाम्पल सिक्नेछौँ र ह्याडको प्रयोग मेन भर्बको रूपमा गर्दा यसको अर्थ रह्यो सँग थियो र यसको एउटा उदाहरण सिकौँ दे ह्याड अ कार दे ह्याड अ कार उनीहरूसँग एउटा कार थियो दे ह्याड अ कार यहाँ ह्याडको अर्थ मेन भर्बको रूपमा भएको छ र अर्को हेल्पिङ भर्बको रूपमा ह्याडको प्रयोग हुँदाखेरिको एउटा उदाहरण हेल्पिङ भर्बको रूपमा ह्याडको अर्थ हुन्छ थियो र यसको उदाहरण हि ह्याड स्टिड उनले अध्ययन गरेका थिए he had studied next word had to अब त्यही ह्याडमा टु जोडिँदाखेरि चाहिँ यसको अर्थ हुन्छ पर्ने थियो पर्ने थियो यसको प्रयोग पनि आई यु कुनै पनि नाम अर्थात् सबैसँग हुन्छ र यही ह्याड टुको प्रयोग गरेर एउटा वाक्य बनाऊ है त हि ह्याड टु गो उनी जानुपर्ने थियो, थियो। हि ह्याड टु गो हि ह्याड टु गो ह्याड ह्या अर्थ हुन्छ पर्ने थियो त्यसैले यहाँ पनि उनी जानुपर्ने थियो भनेर अर्थ लाग्यो ह्याड टुको यो जुदा नेक्स्ट वर्ड वाज वाज यसको अर्थ हुन्छ नेपालीमा थियो यसको प्रयोग चाहिँ आई हिसीक र कुनै पनि नामको पछाडि मात्र हुन्छ अर्थात् आई हि सिइक र कुनै पनि बाहेक यसको युज अरूसँग हुँदैन र आउनुहोस् वाचको प्रयोग गरेर एक दुईवटा इक्जाम्पल सिकौँ है त आई वाज अ बिजनेस म्यान म एक व्यापारी थिएँ आई वाज अ बिजनेस म्यान आई वाज अ बिजनेसम्यान अहिले होइन पहिले नै व्यापारी थिए त्यसैले यहाँ वाचको प्रयोग आएको छ यानि कि वाचको अर्थ पास्टमा हुँदो रहेछ भनेर हामीले बुझ्न सक्छौँ अर्को उदाहरण आई वाज रनिङ म दौडिरहेको थिएँ आई वाज रनिङ आई वाज रनिङ नेक्स्ट वर्ड वेयर वेयर वेरब्लुइआरबी वेयर यसको अर्थ हुन्छ नेपालीमा थिए थिए यसको पनि प्रयोग पास्टको लागि युज हुन्छ अर्थात् पास्टमा कुनै कुरा भन्नु पर्यो भने त्यसको लागि वेरको युज हुन्छ यसको प्रयोग यु हुइ र देसँग मात्र हुन्छ अर्थात् यु हुइ र दे बाहेक यसको प्रयोग अरू कुनैसँग हुँदैन फर इक्जाम्पल वियर प्लेइङ हामी खेल्दै थियौँ वी वेयर प्लेइङ यहाँ को अगाडि हुई आएको छ त्यसै गरी यु हुई र दे बाहेक यसको अरू कुनैसँग प्रयोग हुँदैन र यहाँ को अर्थ आएर के आएको छ भने हामी खेल्दै थियौँ भन्ने अर्थ लागेको छ यहाँबाट के पनि बुझ्छौँ भने वेयरको प्रयोग चाहिँ पास्टको लागि मात्र हुन्छ नेक्स्ट वी वियर बिजनेसम्यान हामी व्यापारी थियौँ वियर बिजनेसम्यान वियर बिजनेसम्यान नेक्स्ट वर्ड होल्ड यसको अर्थ हुन्छ नेपालीमा हुनेछ यो विलको हुने पास्ट फर्म हो अर्थात् विलको यो, यो हुल्ड पास्ट फर्म रहेछ त्यसो भए पछाडि यसको पनि प्रयोग आई यु कुनै पनि नाम पछाडि लाग्छ अर्थात् सबैसँग यसको प्रयोग हुन्छ जसरी विलको हुन्थ्यो यो विल्ड यस्तो अवस्थामा युज हुन्छ जुन फ्युचरसँग रिलेटेड हुन्छ तर पास्टको लागि भनिन्छ दिस आर द्याट दे वुल्ड हेल्प मी उनीहरूले मलाई सहयोग गर्न बताए दे स्याड द्याट दे होल्ड हेल्प मी दे स्याड द्याट दे हु नेक्स्ट वर्ड डिड डिआई यो डुको पास्ट हो यसको अर्थ हुन्छ नेपालीमा गरे यसको प्रयोग पनि सबैसँग हुन्छ अर्थात् आई यु र कुनै पनि नामको पछाडि यसको प्रयोग हुन्छ डिडाई स्टडी मैले पढेँ डिडाई स्टडी हि डिड नट स्टडी उसले पढेन हि डिड नट स्टडी he did not study next word had been had been यहाँ ह्याडको पछाडि बिन जोडिएर आएको छ त्यसैले यसको अर्थ हुन्छ नेपालीमा भएको थियो भएको थियो यसको प्रयोग पनि सबैसँग हुन्छ अर्थात् आई यु र कुनै पनि नाम पछाडि यसको प्रयोग हुन्छ जस्तै एउटा इक्जाम्पल हेरौँ हि ह्याड बिन स्टरिङ उनी पढ्दै थिए हि ह्याड बिन स्टरिङ हि ह्याड बिन स्टरिङ कुल्ड सिओयुएलडी कुल्ड यसको अर्थ हुन्छ नेपालीमा सक्थे यसको प्रयोग पनि सबैसँग हुन्छ अर्थात् आई यु कुनै पनि नाम पछाडि कुल्डको प्रयोग हुन्छ र हामी यसको पनि एक दुईवटा वाक्य बनाउन सिकौँ दे कुल्ड रिच उनीहरू पुग्न सक्थे दे कुल्ड रिच दे कुल्ड रिच दे, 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 दे कुल नट रिच उनीहरू पुग्न सकेनन् नट रिच नेक्स्ट वर्ड कुल्ड बी यहाँ कुल्डको पछाडि बी जोडिएर आएको छ त्यसैले यसको अर्थ हुन्छ नेपालीमा हुन सक्छ हुन सक्छ यसको प्रयोग पनि सबैसँग हुन्छ अर्थात् आई यु कुनै पनि नामको पछाडि कुल्ड बीको प्रयोग हुन्छ र कुनै पनि सम्भावना जताउने वाक्यमा यसको प्रयोग हुन्छ जस्तै एक दुईवटा इक्जाम्पल सिकौँ हि कुल्ड बी इन द हस्पिटल उहाँ अस्पतालमा हुन सक्नुहुन्छ हि कुल्ड बी इन द हस्पिटल यस वाक्यमा पनि सम्भावना जताएको छ अर्थात् हस्पिटलमा हुन सक्नुहुन्छ भनेर सम्भावना हुने कुरा जताएको छ त्यसैले यहाँ पनि कुल्ड बीको प्रयोग भएको छ ऊ बिरामी हुन सक्छ नेक्स्ट वर्ड सुल्ड यस एच सुल्ड यसको अर्थ हुन्छ नेपालीमा गर्नुपर्छ गर्नुपर्छ यसको प्रयोग आई यु र कुनै पनि नाम अर्थात् सबैसँग यसको प्रयोग हुन्छ यसको युज सल्लाह दिने र उपदेश दिने खालका वाक्यहरूमा सुल्टको प्रयोग हुन्छ जस्तै केही वाक्यहरू बनाउन सिकौँ दे सुल्ड बी स्टडी उनीहरूले अध्ययन गर्नुपर्छ दे सुटी उनीहरूले अध्ययन गर्नुपर्छ भनेर यहाँ सल्लाह दिएको छ अध्ययन गर्नुपर्छ भनेर सल्लाह दिएको छ उपदेश दिएको छ त्यसैले यहाँ सुल्डको प्रयोग भयो हि सुल्ड वर्क हार्ड

यहाँ सुल्टको पछाडि बी जोडिएर आएको छ त्यसैले यसको अर्थ हुन्छ नेपालीमा हुनुपर्छ हुनुपर्छ अर्थ चाहिँ गर्नुपर्छ भन्ने लाग्थ्यो भने शुल्ट बीको प्रयोग चाहिँ हुनुपर्छ भन्ने हुन्छ यसको प्रयोग आई यु दे हि सी इक् र कुनै पनि नाम अर्थात् सबैसँग यसको प्रयोग हुन्छ फर इक्जाम्पलको लागि He should बी एट होम उहाँ घरमा हुनुपर्छ बी एट होम यहाँ सुल्ड बीको प्रयोग भएको छ त्यसैले यसको अर्थ प्रयोग हुनुपर्छ र सुल्ड बीको अगाडि हिको प्रयोग पनि भएको छ दे सु उनीहरू दयालु हुनुपर्छ बी काइन्ड दि सुल्ड बी काइन्ड काइन्डको अर्थ हुन्छ नेपालीमा दयालु नेक्स्ट वर्ड हुल्ड बी हुल्डसँग बी जोडिएर आएको छ त्यसैले यसको अर्थ हुन्छ हुने थियो हुने थियो यसको प्रयोग पनि सबैसँग हुन्छ अर्थात् यसको प्रयोग आई यु हु कुनै पनि नामको पछाडि हुन्छ

दे हुल्ड बी स्टरिङ आजको क्लासमा हामीले सिक्यौँ पास्टमा प्रयोग हुने धेरै महत्त्वपूर्ण वर्डहरू र तिनीहरूलाई वाक्यमा पनि बनाउन हामीले सिक्यौँ र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई एक लाइक पनि गर्नुहोला र यस च्यानल टेक्निकल नेपाल जिएसलाई पनि सब्सक्राइब गर्नुहोस् र छेउमा आएको बेललाइकनलाई पनि अन गर्नुहोस् र योभन्दा अगाडि तपाईँहरूको लागि मैले एउटा भिडियो बनाएको छु जसमा हामीले एउटा स्यामसुङ ग्यालेक्सी एम जिरो टू एस फोनलाई गिभ अवे गरेका छौँ र त्यो गिभ अवेमा पार्टिसिपेट हुनका लागि तपाईँहरूले पनि योभन्दा अगाडिको एउटा भिडियोमा गएर पार्टिसिपेट गर्न सक्नुहुनेछ र भिडियो अन्तिम अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद थ्याङ्क्स फर वाचिङ टेक्निकल नेपाल जिएस